सच्चिदानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वस्तिः प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। यस इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौं। आज मैले मानिसको शरीर कसरी बनेको हुन्छ, यो शरीर के को लागि बनेको हुन्छ भन्ने विषयमा आज चर्चा गर्दै छौं। यो सम्पूर्ण चराचर जगतमा भएका जीवहरूले शरीर धारण गरेका हुन्छन्। त्यो शरीर के को लागि उनीहरूले शरीर धारण गरे र त्यो शरीर कसरी बन्छ त? हामीलाई पनि थाहा हुनुपर्छ हाम्रो यो शरीर कसरी बनेको हो। यो बनेको चीज एक दिन विनाश हुन्छ र त्यो कसरी बनेको हो, यो शरीरको के का लागि बनेको हो भन्ने बारेमा जान्नु नितान्त आवश्यक छ। शास्त्रमा बताइए अनुसार पञ्चतत्त्वहरू पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्त्वहरू मिलेर हाम्रो सबै जीवहरूको शरीर बनेको हुन्छ। र जब यो शरीर नाश हुन्छ, त्यो नाश हुनु भनेको तिनै पञ्चतत्त्वमा गएर मिलन हुनु हो। त्यसो भएर यो शरीरलाई पाञ्चभौतिक शरीर भनेर पनि भन्ने गरिन्छ। यो शरीरका अवस्था हुन्छन्। त्यसरी पञ्चतत्त्वबाट बनेका शरीरका विभिन्न षट भाव विकार भनेर शास्त्रमा वर्णन गरिएको छ। जस्तो कि उत्पद्यते, तिष्ठति, पहिला यो शरीर उत्पन्न हुन्छ, त्यसपछि तिष्ठति भनेको रहन्छ, क्रमिक रूपमा उत्पद्यते, तिष्ठति, वर्धते, विपरिणमते, अपक्षीयते, विनश्यति इति षड्भाव विकाराः। शरीर पहिला जन्म हुन्छ, त्यसपछि जन्म भएपछि त्यसको सत्ता त्यो शरीर रहन्छ, बिस्तारै त्यो बढ्दै जान्छ। बढ्दै गइसकेपछि परिवर्तन हुन्छ। पहिला बालक अवस्थामा जस्तो युवा अवस्थामा हुँदैन, युवा अवस्थामा जस्तो वृद्ध अवस्थामा हुँदैन र निरन्तर परिवर्तन भइरहन्छ। त्यसपछि अपक्षीयते, क्रमिक रूपमा जब बुढ्यौली लाग्छ, आधा शतक पार गरिसकेपछि क्रमिक रूपमा त्यो शरीर पनि घट्दै घट्दै जान्छ अरे। त्यसपछि अन्त्यमा विनाश हुन्छ। यी 6 वटा यो हाम्रो भाव, यो शरीरका अवस्थाहरू हुन्छन्। त्यसो भएर यो पञ्चतत्त्वले बनेको शरीर जब त्यो विनाशको अवस्थामा, उत्पत्तिदेखि विनाशको अवस्थासम्म पुग्छ, त्यो बेलासम्म ती विभिन्न अवस्थाहरू पार गरेको हुन्छ। ती अवस्थाका कुन समयमा हामी कस्तो कर्मको लागि शरीर धारण गरेका हौं त? बाल्ये विद्यां निषेवेत यौवने दार संग्रहं वार्धके मौनमातिष्ठेत योगे नान्ते तनु त्यजाम। बाल्य अवस्थामा
यो सम्पूर्ण शरीरको अवस्थालाई, जीवनको अवस्थालाई मुख्यतया 4 भागमा विभाजन गरेर यहाँ बाल्य अवस्था, युवा अवस्था अनि तृतीय अवस्था र वृद्धावस्था गरेर 4 अवस्थामा विभाजन गरेर यहाँ शास्त्रले ती अवस्थाका फरक फरक कर्महरू निर्देश गरेका छन्। बाल्य अवस्थामा विद्या अध्ययन गर्ने, ज्ञान आर्जन गर्ने, त्यसपछि जब ज्ञान आर्जन गरिसकेपछि युवा अवस्थामा प्रवेश गर्ने। त्यो बाल्य अवस्था अर्थात् त्यसैलाई 4 आश्रमका तरिकाले पनि वर्णन गरिएको छ, जसलाई ब्रह्मचर्य आश्रम भनेर भनिन्छ। जन्मदेखि 25 वर्षसम्मको अवधि, त्यो अवधिमा मानिसले विद्या अध्ययन गर्ने र आफूमा ज्ञान वृद्धि गर्ने र ज्ञान प्राप्त गरिसकेपछि अब यो सम्पूर्ण संसारको, यो सृष्टिको क्रम निरन्तर चलाउनको लागि दोस्रो आश्रम गृहस्थ आश्रममा प्रवेश गर्ने। अर्थात् 25 वर्षपछि विवाह गरेर घर परिवारहरू बनाउने, त्यो सृष्टिको क्रम पनि सञ्चालन गर्ने। त्यसरी 50 वर्षसम्म, 25 वर्षदेखि 50 वर्षसम्मको अवधिलाई गृहस्थ आश्रमको अवधि भनेर भनिन्छ। त्यो अवस्थामा घर गृहस्थ सञ्चालन गर्नको लागि आफ्नो मार्ग परित्याग नगरिकन सत्कर्ममा रहेर गृहस्थ आश्रमका जे धर्महरू, नियमहरू बताइएको छ त्यसको अधीनमा रहेर गृहस्थ आश्रम सञ्चालन गर्ने। अनि 50 वर्ष पुगिसकेपछि वानप्रस्थ आश्रममा प्रवेश गर्ने। तृतीय आश्रम भनेको तेस्रो आश्रम वानप्रस्थ आश्रम। त्यो गृहस्थ आश्रममा रहँदाखेरि आफ्नो घर परिवार सञ्चालन गर्दाखेरि धेरै जिम्मेवारीहरू आउँछन् र तिनका लागि आफूले सम्पूर्ण आफ्ना कर्तव्य कर्महरू कुनै गर्न भ्याइएको हुन्छ, कुनै गर्न भ्याइएको हुँदैन, अथवा ती कर्महरू गर्दाखेरि कहिलेकाहीँ शास्त्रको विधान अनुसार तलमाथि पनि पर्न सकेको हुन्छ र त्यसको प्रायश्चित्तको लागि। अनि त्यो अवस्थामा हाम्रो त्यो परिवार गृहस्थ जीवनलाई सञ्चालन गर्दाखेरि विभिन्न इच्छाहरू, तृष्णाहरू पनि बढी उत्पन्न भएका हुन्छन्। अनि त्यसले गर्दाखेरि मनमा असन्तुष्टि, अशान्ति, त्यस्तो भावना पैदा भएको हुन्छ र त्यसलाई अलिकति संयमित गर्नको लागि र वास्तविक परमानन्दको अनुभूति गर्नको लागि त्यो वानप्रस्थ आश्रममा रहेर बिस्तारै त्यो घर परिवारलाई जब सक्त अवस्थामा पुर्याइन्छ, आफ्ना पुत्र पौत्रादिहरूलाई उनीहरू आफै कर्म गरेर रहन सक्ने स्थितिमा पुर्याएपछि आफू वानप्रस्थ आश्रममा प्रवेश गर्नुपर्दछ। र वानप्रस्थ आश्रम 50 वर्षदेखि 75 वर्षसम्म त्यसरी वानप्रस्थ आश्रममा रहेर आफ्ना यदि दुष्कर्महरू गरिएको भए पनि ती कर्महरूको प्रायश्चित्त गरिसकेपछि अन्तिम अवस्थामा सन्यास आश्रममा प्रवेश गरेर, सन्यास आश्रम भनेको के हो त भन्दा त्यागः सन्यास उच्यते। सम्पूर्ण मनका आसक्तिहरू, सम्पूर्ण कुरा त्याग गर्नु भनेको सन्यास हो। जस्तो कि हामी जन्मेर मृत्यु पर्यन्त पनि हाम्रा इच्छाहरू कहिल्यै पुरा नभइकन हामी त्यो इच्छा हुँदाहुँदै, विभिन्न चाहना हुँदाहुँदै यो संसारबाट फेरि संसारलाई छोडेर जाँदाखेरि त्यसले हामीलाई पनि सन्तुष्टि दिँदैन र हाम्रा सन्ततिहरूले पनि त्यो हाम्रो व्यवहारलाई देखेर उनीहरूले पनि सन्तुष्टि लिन सक्दैनन्। तसर्थ यो संसारको गतिलाई बुझेर यहाँ जन्मेपछि एक दिन हामी यो संसारबाट बिदा हुनुपर्छ र यहाँ भएका चिजबाट हामी सन्तुष्ट भएर अनि अन्त्यमा खुसीका साथ नै हामी संसारबाट बिदा हुनुपर्छ। हो, त्यो सम्पूर्ण कुराहरूबाट हाम्रा जुन इच्छा, आसक्ति, तृष्णाहरू हुन्छन् तिनबाट पूर्ण रूपमा मुक्त भएर खुसीका साथ, आनन्दका साथ यो संसारबाट बिदा हुनु।
यी चारवटा आश्रमको बारेमा यसरी यो हाम्रो यो पाञ्चभौतिक शरीरले गर्ने कर्मको विधान गरिएको छ। आखिर मृत्यु त अवश्यम्भावी छ। गीतामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। जुन वस्तु जसको जन्म भएको छ त्यसको मृत्यु अवश्यम्भावी छ। त्यसो भएर त्यो मृत्युप्रति चिन्ता लिनु भनेको व्यर्थ हुन्छ। त्यसो भएर त्यो विषयमा हामीले शोक गर्नु हुँदैन। र यो शरीर पञ्चतत्त्वले बनेको यो शरीर जब यो पृथ्वीमा हामी जन्म लिन पुग्यौँ र आफ्ना यी कर्महरू चार आश्रम अनुसार यो विधान अनुसार कर्म गरेर खुसीका साथ हामी यो पृथ्वीमा यो धरातलमा पदार्पण गरेर खुसीका साथ नै यो संसारबाट बिदा हुनको लागि यो शरीरका लागि शास्त्रले बताएका यी कर्महरू गर्दै गयौँ भने हामी अन्तिममा जाने बेलामा पनि खुसीका साथ यो संसारबाट बिदा हुन पाउँछौँ। त्यसबाट नै यो शरीरको एउटा कार्य पूर्णता हुन्छ, त्यसले पूर्णता प्राप्त गर्दछ। र हामी पनि आफ्नो जीवनबाट यो शरीरका कर्महरू सत्कर्महरू गरेर जीवनलाई मुक्तिको बाटोमा लैजाने प्रयत्न गरिरहनुपर्छ। यो नै शास्त्रले बताएको सत्मार्ग हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।